ऋण नेपालद्वारा तानसेन नगरपालिका पाल्पाको समन्वयमा तथा देववाणी संस्कृत तथा साधारण मावि, जनप्रिय मावि र लुम्बिनी मावि पाल्पाको सहकार्यमा उत्पादित यो कार्यक्रम ग्रिन तारा नेपाल, फेडो नेपाल र ऋण नेपालबाट संयुक्त रूपमा सञ्चालित स्ट्रङ गर्ल्स प्रोजेक्टको एक अंश हो। यसमा करुणा जर्मनी तथा जर्मन सरकार BMZ को आर्थिक सहयोग रहेको छ। कोभिड-19 को कारणबाट घरमै रहेका बालबालिकाहरूको पठन पाठनमा सहजता ल्याउने उद्देश्यले यो हेर्दै सिक्दै कार्यक्रम तयार गरिएको हो। नमस्कार, श्रीनगर टेलिभिजनको टेलिभिजन पाठशालामा यहाँहरूलाई हार्दिक स्वागत छ। म नेपाली विषयको शिक्षक भावना खनाल। प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू कपी र कलम लिएर बसिसक्नु भएको छ हैन? मलाई विश्वास छ अब मैले बोलेका कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ, सम्झिने प्रयास गर्नुहुनेछ, त्यसपछि आफूलाई आवश्यक परेको कुरा आफ्नो कपीमा टिपोट गर्नुहुनेछ हैन त? ल अब हामी लागौँ आजको विषयवस्तुतर्फ। आजको हाम्रो छलफलको विषय रहेको छ वर्णविन्यास। है विद्यार्थी भाइ बहिनीहरू, आजको विषयवस्तुमा प्रवेश गर्नुभन्दा अगाडि मैले यहाँहरूलाई हिजोको कक्षामा हामीले के विषयमा छलफल गरेका थियौँ एकपटक सम्झिनुहोस् त। सबैभन्दा पहिला हिजोको पुनरावृत्ति गरौँ त। हिजोको कक्षामा हामीले काल र पक्ष पढेका थियौँ हैन त? काल भनेको समय हो भनेर काललाई वर्तमान काल, भूतकाल अनि भविष्यत कालमा हैन तीनवटा काल हुन्छन् भनेर पढेका थियौँ हिजो। वर्तमान काल भनेको आज हो, जस्तै मैले भात खान्छु। भूतकाल भनेको हिजो हो, म भात खाएँ। भविष्यत काल भनेको भोलि हो, म भात खानेछु हैन? यसरी काललाई चिनेका थियौँ भने पक्ष, पाँचवटा पक्षको बारेमा छलफल गरेका थियौँ। सामान्य पक्ष, अपूर्ण पक्ष, पूर्ण पक्ष, अभ्यस्त पक्ष र अज्ञात पक्ष हैन? यी पाँचवटा पक्ष भूतकालमा प्रयोग गरिन्छ, तर वर्तमान काल अनि भविष्यत कालमा तीनवटा सामान्य पक्ष, अपूर्ण पक्ष र पूर्ण पक्षको प्रयोग गरिन्छ भनेर काल र पक्षको बारेमा हामीले योभन्दा अघिल्लो कक्षामा छलफल गरिसकेका छौँ हैन त? ल अब हामी आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु रहेको छ वर्णविन्यास। है विद्यार्थी भाइ बहिनीहरू, अब के हो त वर्णविन्यास भनेको? यहाँहरूलाई म थोरै देखाउँछु, यता हेर्नुहोस् है। वर्णविन्यास, ल हेर्नुहोस् है। वर्णविन्यास, सबैभन्दा पहिला हामी आज वर्णविन्यास अन्तर्गत रहेर छलफल गर्नेछौँ विद्यार्थी भाइ बहिनीहरू। के हो त वर्णविन्यास भनेको? वर्णहरूको विन्यास गर्नु नै वर्णविन्यास हो। विन्यास गर्नु भनेको भाग लगाउनु। वर्णहरूलाई भाग लगाउनु भनेको नेपाली भाषामा बोल्दा अथवा लेख्दाखेरिमा शुद्धिकरण गर्नको लागि, भाषालाई शुद्ध बनाउनको लागि, अर्थ स्पष्ट पार्नको लागि एउटा नियमहरूको व्यवस्था गरिएको छ हैन? भाषामा एउटा नियमको व्यवस्था गरिएको छ। त्यही नियमअनुसार वर्णहरूलाई राख्नु नै वर्णविन्यास हो है। वर्णहरूको रखाइक्रम नै वर्णविन्यास हो। यस अन्तर्गत रहेर, वर्णविन्यास अन्तर्गत रहेर आज हामी केमा छलफल गर्नेछौँ? ह्रस्व दीर्घ सम्बन्धी। हेर्नुहोस् है, हामी आज ह्रस्व दीर्घ सम्बन्धी छलफल गर्नेछौँ। अब ह्रस्व भनेको कस्तो हो? कुन कुन वर्णहरूलाई ह्रस्व लेख्ने, कुन कुन वर्णहरूलाई दीर्घ लेख्ने हैन? कस्तो लेख्दा ह्रस्व हुन्छ, कस्तो लेख्दा दीर्घ हुन्छ, किन ह्रस्व लेखिन्छ, किन दीर्घ लेखिन्छ, यी कुराहरूबारे हामी आज छलफल गर्नेछौँ। सबभन्दा पहिला विद्यार्थी भाइ बहिनीहरू, ह्रस्व र दीर्घ भनेको के हो चिन्नुहोस् है। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, यो के हो? यो के हो? ह्रस्व हो हैन? त्यसै गरी यो के हो? यो के हो? यो दीर्घ हो। जस्तै यो कि, यो कु भयो यहाँनिर। यहाँ फेरि यो दीर्घ कि अनि दीर्घ कु भयो। ल विद्यार्थी भाइ बहिनीहरू एकचोटि हेर्नुहोस्, ध्यान दिएर हेर्नुहोस् है।
यसलाई ह्रस्व भनिन्छ हैन। यो इकार हो, यो उकार हो। यो ह्रस्व भयो, जसै यसरी प्रयोग गरिन्छ कि कु, यो ह्रस्व हुन्छ भने। अनि यो दीर्घ इकार हो, यो दीर्घ उकार हो, यसलाई यसरी प्रयोग गरिन्छ। अब कुनमा ह्रस्व लेख्ने, कुनमा दीर्घ लेख्ने भन्ने कुरा चाहिँ म यहाँहरूलाई एउटा स्लाइडबाट देखाउँछु। ल विद्यार्थी भाइ बहिनीहरू, वर्ण विन्यास हेर्नुहोस् है। भाषामा प्रयोग हुने वर्ण वा अक्षरको व्यवस्थित क्रमलाई वर्ण विन्यास भनिन्छ हैन। भाषामा प्रयोग हुने वर्ण अथवा अक्षरहरूको चाहिँ व्यवस्थित क्रम भनेको व्यवस्थित तरिकाले कसलाई कहाँनिर राख्न पर्ने हो त्यसलाई त्यहीँनिर राखिएको त्यो एउटा क्रमलाई नै वर्ण विन्यास भनिन्छ। वर्णहरूको उचित रखाइ वा ठिक प्रयोग भएन भने हैन शब्द अशुद्ध हुन जान्छ, अशुद्ध हुन जान्छ नि त। वर्णहरू ठिक ठाउँमा राखेन भने, ठिक तरिकाले राखेन भने अशुद्ध हुन जान्छ। अशुद्ध हुने बित्तिकै के हुन्छ, अर्थ पनि बिग्रन्छ हैन। अशुद्ध लेख्ने बित्तिकै अर्थ बिग्रिन्छ नि हैन। ह्रस्व र दीर्घमा अशुद्ध लेख्ने बित्तिकै अर्थ फरक जहाँ हुन जान्छ, यहाँहरूलाई थाहा छ नि त। जस्तै यहाँ हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो फुल अनि यो फुल। ल हेर्नुहोस् त, एउटामा ह्रस्व लेखियो, उस्तै चाहिँ यहाँ दीर्घ लेखियो, यहाँ ह्रस्व लेखियो। ह्रस्व र दीर्घ लेख्ने बित्तिकै के भयो, यसले दिने अर्थमा फरक आयो नि त हैन। त्यसैले यसको अर्थ बिग्रन जान्छ भनेको। ह्रस्व र दीर्घमा फरक हुने बित्तिकै यसले दिने अर्थमा पनि फरक हुन जान्छ, अर्थ बिग्रन जान्छ। त्यसैले भाषा लेखनमा वर्ण विन्यासको ठुलो महत्त्व रहेको छ हो नि त हैन। भाषा लेखनमा वर्ण विन्यासको सबभन्दा ठुलो महत्त्व रहेको छ। विद्यार्थी भाइ बहिनीहरू, वर्ण विन्यास राम्रोसित बुझिएन भने हामीले शुद्ध लेख्न सकिँदैन। शुद्ध लेख्न नसक्ने बित्तिकै त्यसले दिने अर्थ पनि स्पष्ट आउँदैन। अर्थ स्पष्ट नआउने बित्तिकै हामीले लेख्नुको औचित्य रह्यो त रहेन नि त। त्यसैले शुद्धिकरण गर्नको लागि, भाषा शुद्ध लेख्नको लागि वर्ण विन्यासको ठुलो महत्त्व रहेको छ। खास गरी नेपाली व्याकरणमा हेर्नुहोस् है, ह्रस्व दीर्घ हैन। यहाँ म अघि मैले भने ह्रस्व दीर्घ इ स स स हेर्नुहोस् है, मोटो स, पेट चिरी स, पातलो स। अनि त्यस्तै ब व अनि य ए हैन। यो क ख ग ग को ए, यो अ आई को ए, य ए। अनि रि रि, यो ऋषि रि हो, यो स्वर वर्ण भयो, यो व्यञ्जन वर्ण भयो। यहाँनिर हलन्त अजन्त, हलन्त अजन्त भनेको खुट्टा काटेको र नकाटेको पनि हेर्नु है। पदयोग पदवियोग भनेको पदहरूलाई जोडेर लेख्नु अनि पदहरूलाई छुट्याएर लेख्नु। वर्ण विन्यासको नियमअनुसार जोडेर लेख्नुलाई छुट्याइयो, छुट्याएर लेख्नुलाई जोडेर लेख्यो भने त्यो के हुन्छ, वर्ण विन्यासको गल्ती हुन जान्छ, अशुद्ध हुन जान्छ। जस्तै तिम्रो लागि खाना ल्याएको छु भन्यो भने तिम्रो लागि जोडेर लेख्नु पर्यो। लागि भनेको नामयोगी हो, नामयोगी पदसँग अर्थात् नाम वा सर्वनामसँग एउटै ढिकामा जोडेर लेख्नुपर्छ भनिन्छ। त्यसैले त्यो जोड्नु पर्यो हैन। तिमीले मलाई बोलायौ, यहाँनिर हेर्नु है, तिमीले मलाई बोलायौ। यहाँ हेर्नुहोस् है, एउटा वाक्यमा जस्तै म यहाँ उदाहरण दिन चाहन्छु। तिमीले, पदयोग र पदवियोगको कुरा छ यहाँ। तिमी भनेको सर्वनाम हो, ले भनेको विभक्ति हो। हेर्नुहोस् है, विभक्तिहरू नाम अथवा सर्वनामसँग एउटै ढिकामा जोडेर लेख्नुपर्छ नि त, हो कि होइन। अनि यसरी छुट्टै लेख्दा मिल्यो त मिलेन। यहाँनिर यसलाई कसरी लेख्नु पर्थ्यो त, तिमीले यो एउटै ढिकामा लेख्नु पर्थ्यो। अनि मलाई बोलायौ एउटै ढिकामा लेख्न मिल्छ त मिल्दैन, यसलाई छुट्टै छुट्टै लेख्नु पर्थ्यो। तिमीले मलाई बोलायौ, यसरी हुनु पर्थ्यो नि त हैन। यहाँनिर जोड्नु पर्नेलाई छुट्याइयो, यहाँ छुट्याउनु पर्नेलाई जोडियो। यहाँनिर याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू, ख्याल गर्नुहोस् है। यहाँनिर चाहिँ के गरियो, जोड्नु पर्ने चाहिँ तिमीले जोड्नु पर्ने थियो, यसलाई छुट्याएर लेख्यो। अनि यो बोलायौलाई छुट्याउनु पर्ने थियो, यहाँ जोडेर लेख्यो। यो गल्ती भयो। यो के को गल्ती भयो त, पदयोग र पदवियोगको गल्ती भयो। ल यसै गरी म यहाँहरूलाई बताउँदै थिएँ पदयोग पदवियोग तथा चिन्हहरूसँग सम्बन्धित नियमलाई। चिन्हहरू भनेको लेख्य चिन्हहरू छन् नि हैन। लेख्य चिन्हहरू छन् नि, पूर्णविराम, प्रश्नवाचक चिन्ह, उद्गार चिन्ह, कमा हैन, यो अर्धविराम, अनि यो अपूर्णबोधक चिन्हहरू हैन, यस्ता कोष्टक चिन्हहरू हैन, यस्ता छन् नि त थुप्रै। यिनी के हुन् त, यिनी लेख्य चिन्हहरू हुन्। यसलाई पनि वर्ण विन्यास अन्तर्गत राखिएको छ। शब्दलाई, वाक्यलाई शुद्ध लेख्नको लागि यसको पनि उचित प्रयोग हुनु आवश्यक छ। ल चिन्हहरूसँग सम्बन्धित नियमहरूलाई वर्ण विन्यास अन्तर्गत समेटिन्छ हैन त। ल अब यसपछि आज हामी ह्रस्व र दीर्घ सम्बन्धी नियम हेर्नुहोस् है। आज हामी ह्रस्व र दीर्घ सम्बन्धी नियम
भित्र रहेर छलफल गर्नेछौँ हैन। वर्ण विन्यास अन्तर्गत के पर्छन् भन्ने कुरा त यहाँहरूले अघि हेरिसक्नुभयो। ह्रस्व दीर्घ मात्र नभएर स हुने भयो, ब व हुने भयो, ए र य हुने भयो, रि हुने भयो, अजन्त हलन्त हुने भयो, पद वियोग हुने भयो, थुप्रै छन् वर्ण विन्यास सम्बन्धी हैन। जस अन्तर्गत हामी आज ह्रस्व र दीर्घलाई मात्रै केन्द्रित गरेर याद गर्नुहोस् है, कुन शब्दहरू ह्रस्व लेख्ने, कुन शब्दहरू दीर्घ लेख्ने, अर्थात् ह्रस्व र दीर्घको पनि शब्दको सुरुको अक्षर, बीचको अक्षर र अन्तिम अक्षर, कुन अक्षरमा ह्रस्व र कुन अक्षरमा दीर्घ लेख्ने भनेर ह्रस्व र दीर्घ मात्रै सीमित रहेर हामी आजको छलफल गर्नेछौँ। ल विद्यार्थी भाइ बहिनीहरू यता हेर्नुहोस् है, ह्रस्व र दीर्घ सम्बन्धी नियम। सबभन्दा पहिला ह्रस्व इकार उकार। अब ह्रस्व इकार उकार भनेको के होला हेर्नुहोस् है, ह्रस्व इकार भनेको यो हो अनि ह्रस्व उकार भनेको यो हो हैन। हामी आज यसमा र यसमा मात्रै छलफल गर्नेछौँ। ह्रस्व इकार, यसलाई इकार भन्छ, यसलाई उकार भन्छ, यो ह्रस्व है दुईटै। यसमा रहेर छलफल गर्नेछौँ। अब सबैभन्दा पहिला शब्दको सुरुमा ह्रस्व हुने हेर्नुहोस् है, शब्दको सुरुको अक्षर कुन शब्दमा शब्दको सुरुको अक्षर ह्रस्व हुने रहेछ त भन्दा उपसर्गबाट बनेका शब्द हेर्नुहोस् है। उपसर्ग कसरी बनेको छ यो, निश्चल, निस उपसर्ग लागेको छ यहाँ, निबन्ध नि उपसर्ग लागेको छ हैन। यहाँ उपसर्ग भनेको थाहा छ नि भाइ बहिनीहरूलाई हैन। उपसर्ग भनेको जस्तै नि, यहाँ हेर्नुहोस् है, नि प्लस बन्ध बराबर के बन्या छ, निबन्ध शब्द बन्या छ हो कि हैन, हो नि त। अनि यहाँ चाहिँ यो बन्ध भन्ने के हो त, यो मूल शब्द हो, धातु हो। अनि धातुभन्दा अगाडिपट्टि आएको यो के हो, उपसर्ग हो। बुझ्नुभयो नि भाइ बहिनीहरू, उपसर्ग हो भनेपछि यहाँ के बन्या छ, उपसर्गबाट बनेका शब्द यी। त्यस्तै यो पनि निस उपसर्ग लाएर बनेको, यो पनि उपसर्ग, उप प्लस कार उपकारी, यानि दुईटा भए पनि यो उपसर्ग हो है। जस्तै उप प्लस कार बराबर उपकार, कार भन्ने मूल शब्द हो यहाँनिर। अनि यो उप भन्ने फेरि के हो, उपसर्ग हो। कार मूल शब्दमा अथवा कार धातुमा यहाँ चाहिँ उपसर्ग लागेर उपकार बनेको छ। त्यसै गरी कुपुत्र, कु प्लस पुत्र कुपुत्र। अनि बी प्लस जय विजय भनेको उपसर्गबाट बनेका शब्द। यी शब्दहरूमा के लेखिँदैछ, सुरुको ह्रस्व लेखिँदैछ। जस्तै हेर्नु त, यी नि ह्रस्व, यहाँ पनि ह्रस्व, यो पनि उ ह्रस्व हो नि त, थाहा छ नि भाइ बहिनीहरूलाई हैन। यो उ हेर्नुहोस् है, यो उ ह्रस्व हो अनि यो उ दीर्घ हो हैन, याद गर्नुहोस् है। त्यसै गरी यो इ ह्रस्व हो अनि यो इ दीर्घ हो, ख्याल गर्नुहोस् है। यो इ के हो, ह्रस्व हो अनि यो इ दीर्घ हो। त्यसै गरी यो उ ह्रस्व हो, यो दीर्घ हो। अब यहाँ के भनेको छ, सुरुको अक्षर चाहिँ ह्रस्व हुने भनेको छ नि त, शब्दको सुरुमा ह्रस्व हुने भनेको छ हो कि। शब्दको सुरुमै उपसर्गबाट बनेका जति शब्द सुरुमा ह्रस्व हुँदैछ। यहाँ उ पनि ह्रस्व, यो कु पनि ह्रस्व छ, यी बी पनि ह्रस्व छ हैन, ह्रस्व हुने रहेछ। ल त्यसै गरी अनुकरणात्मक शब्दहरू। अनुकरणात्मक शब्दहरू भनेको थाहा छ नि यहाँलाई हैन, के हो अनुकरणात्मक शब्द भनेको, नक्कल गर्ने शब्द हैन, नक्कल जनाउने शब्द, देखेर सुनेर अनुभव गरेर हैन, त्यो नक्कल गर्ने शब्दहरू। जस्तै पिटिक्क भुरुर हैन, झलमल्ल, यी यहाँनिर यी पिटिक्क भाँचियो हैन, कलम त पिटिक्क भाँचियो यहाँनिर हेर्नु है। झिलिमिली हैन, झिलिमिली घर उज्यालो भयो, झिलिमिली भयो हैन, सुन्दर उज्यालो भयो भनेको। अनि भुर्र चरो भुर्र उड्यो, कुपु कुपु खाने कुरालाई हैन कुपु कुपु खानु भनिन्छ नि। त्यस्तै यी अनुकरणात्मक शब्दहरू पनि के हुने रहेछ, अगाडिको जति ह्रस्व हुने रहेछ। यहाँ हेर्नु चाहिँ यो ह्रस्व छ नि, ह्रस्व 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 ह्रस्व। यसै अनुकरणात्मक शब्दहरू पनि अघिल्लो चाहिँ शब्दको सुरुमा भनिएको छ है, हामीले अहिले शब्दको सुरुमा हुने ह्रस्वको कुरा गरिरहेको छ है। अनि त्यसै गरी अव्ययपद हेर्नुहोस् है, अव्ययपद जस्तै हिजो, भित्र, निर, मुनि, किनभने यो निर यहाँनिर यो हुन्न है, यो यहाँ मिस्टेक भएछ, यो निर हुन्छ यहाँनिर है, किनभने यो शब्दको सुरुमा ह्रस्व हुने भनिएको छ है। हिजो, भित्र, निर, मुनि, किनभने अगाडिपट्टि सबै ह्रस्व ह्रस्व देख्नुभयो नि। अव्ययपद पनि के हुने रहेछ त, अघिल्लोमा ह्रस्व लेख्ने रहेछ, अघिल्लो अक्षरमा। त्यस्तै गरी क्रियापद याद गर्नुहोस् है। क्रियापद भनेको वाक्यको अन्त्यमा आएर वाक्यलाई पुरा गर्ने शब्द हो नि त क्रियापद भनेको। जस्तै दिन्छ, यी दि ह्रस्व, सुत्यो सु ह्रस्व, हिँड्छमा हि ह्रस्व, भुलेछमा भु ह्रस्व, रुन्छमा रु ह्रस्व।
हेर्नुहोस् है, सबै यो क्रियापदको पनि ह्रस्व भएको छ। त्यसै गरी धातु, हेर्नुहोस् है, धातु अर्थात् मूल शब्दहरू पनि ह्रस्व लेखिन्छ। जस्तै किन, उठ, कि ह्रस्व, यो पनि ऊ ह्रस्व भयो। सुत, दि, पिउ, होइन, सबैमा ह्रस्व छ नि त। त्यसैले यीहरू पनि के हुन्छन्, ह्रस्व हुन्छन्, होइन। शब्दको सुरुमा आउने यी शब्दहरू सबै ह्रस्व लेखिने रहेछ। विशेषण, विशेषणको सुरुको अक्षर पनि ह्रस्व हुन्छ। जस्तै चिल्लो, उज्यालो, इमान्दार, गुलाफी, सिपालु, यहाँ हेर्नुहोस् त, यी सबै ह्रस्व, यी देख्नुभयो नि ह्रस्व यी। त्यसै गरी दि र त्रि आउने तत्सम र सङ्ख्यावाचक शब्द। तत्सम शब्द भनेको कस्तो शब्दलाई तत्सम भनिन्छ? संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका शब्दहरू तत्सम शब्द हुन्। विद्यार्थी भाइ बहिनीहरू याद गर्नुहोस् है, रूप परिवर्तन भएर आएकालाई तद्भव भनिन्छ, जस्ताको तस्तै आएकोलाई तत्सम भनिन्छ, होइन। अरू भाषाबाट नेपालीमा आएका शब्दहरूलाई आगन्तुक शब्द भनिन्छ। ल, अब यो चाहिँ तत्सम शब्द र सङ्ख्यावाचक शब्द। जस्तै दुविधा, यहाँ ह्रस्व लेखिया छ नि, दुविधा, द्वितीय ह्रस्व, यहाँ हेर्नुहोस् है, त्रिवेणी, त्रिकाल, यी सबै ह्रस्व छ नि त। यसमा पनि ह्रस्व लेखिन्छ है भनेको। हामीले अहिले शब्दको सुरुको मात्रै कुरा गरिरहेछौँ है। ल, एकाक्षरी बाहेक सबै सर्वनाम। एकाक्षरी भनेको एउटा अक्षरले बनेको सर्वनाम पनि छ नि त, त्यो बाहेक। जस्तै एउटा अक्षरले बनेको म, त, ऊ सर्वनाम हो नि त, होइन। हो, त्यो बाहेक सबै यी। तिमीको ती पनि ह्रस्व, तिनीको यो पनि ह्रस्व, यो पनि ह्रस्व, यो ऊ। तिमी, तिनी, यिनी, उनी, उहाँ, यसको पनि सुरुको अक्षर ह्रस्व छ। ल, त्यसै गरी व्युत्पन्न नामहरू याद गर्नुहोस् है। जस्तै दियालो, मितिनी, पुजारी, धुपौरो, फुली, यसको पनि अघिल्लो अक्षर के छ, ह्रस्व छ। त्यसै गरी मूल नाम, जस्तै कुकुर, घिउ, सबै ह्रस्व छ। हेर्नुहोस् है, कुकुर, घिउ, गुन्द्री, ढेकी, जिब्रो, यी शब्दहरूको पनि अघिल्लो अक्षर ह्रस्व हुने रहेछ। त्यसै गरी तत्सम शब्दहरू। तत्सम भनेको मैले अघि भनिसकेँ के हो तत्सम भनेको? संस्कृतबाट नेपालीमा जस्ताको तस्तै आएका शब्दहरू तत्सम हुन्। फेरि रूप परिवर्तन भएर आएका शब्दहरू तद्भव हुन्। अनि अरू भाषाबाट नेपालीमा आएका शब्दहरू आगन्तुक शब्द हुन्। याद गर्नुहोस् है। ल, आवश्यक परेको कुरा आफ्नो कपीमा टिप्पण गर्न नभुल्नुहोस् है। ल, तत्सम शब्दहरू जस्तै इच्छा, हेर्नुहोस् है, यी ह्रस्व छ। इन्द्र, यी ह्रस्व। पिता, कुटुक्क, कुसुम, कुम्भ, पिण्ड, यी शब्दहरू के हुन्छ, अघिल्लो अक्षर चाहिँ सबैको ह्रस्व गरियो। ल, अब हामी जाउँ शब्दको बिचमा ह्रस्व हुने शब्दहरू है। योभन्दा अगाडि के हेऱ्यौँ हामीले? शब्दको सुरुमा ह्रस्व हुने हेऱ्यो। अब हामी कता जाँदछौँ? शब्दको बिचमा ह्रस्व हुने शब्दहरू है। उपसर्ग बनेर लागेका शब्दहरू। अब बिचको शब्द याद गर्नुहोस् है। उपसर्ग लाएर बनेका, मैले भनिसकेँ नि उपसर्ग भनेको है, मूल शब्दभन्दा अगाडिपट्टि आउने उपसर्ग हो नि त। जस्तै अनुभव, यी या छ नि ह्रस्व, अभिमान, यी ह्रस्व, अतिकण्ठ्य, अधिकार, प्रतिनिधि, परिमाण, परिचय, होइन, यो सबैमा बिचको अक्षर ह्रस्व छ है। फेरि अहिले हामीले बिचको अक्षरको कुरा गरिरहेछौँ है। यहाँ माथि छ नि शब्दको बिचमा ह्रस्व हुने शब्दहरू भनेको छ नि त, त्यही भएर बिचको अक्षर मात्रै कुरा गरिरहेछौँ। त्यसै गरी इक, इका, इत, इम, इमा, इष्ट, उक आदि प्रत्यय लागेर बनेका शब्दहरू हेर्नुहोस् है। इक, इका, इत, इम, इमा, इष्ट, उक आदि प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुन्छन् त, शब्दको बिचमा ह्रस्व हुन्छ। जस्तै नैतिक, हेर्नु त, ती ह्रस्व छ। त्यसै गरी गायिका, यी ह्रस्व छ। रचित, ची ह्रस्व छ। अग्रिम, गरिमा, वरिष्ठ, भावुक, होइन, बिचका अक्षरहरू सबै ह्रस्व छन्, होइन त। ल, त्यसै गरी अर्को के रहेछ बिचमा ह्रस्व हुने? मूल नाम। हेर्नुहोस् है, मूल नामको पनि बिचमा चाहिँ ह्रस्व लेखिने रहेछ। कमिलो, मानिस, हामीले ह्रस्व लेख्छौँ नि, होइन। कुकुर, नतिजा, बहिनी, साउन, हेर्नु त सबै ऊ पनि ह्रस्व छ। हि पनि ह्रस्व छ, बहिनीमा पनि। नतिजाको ती पनि ह्रस्व छ, होइन। सबै बिचको अक्षर जति ह्रस्व लेखिया छ। त्यसै गरी व्युत्पन्न नामहरू। सम्धिनी, दतिउन, पतिङ्गर, भरिया, हतियार, होइन, यी सबैमा बिचमा के छ त, यी ह्रस्व छ। ह्रस्व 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 छ, यसकारण यी शब्दहरूको बिचमा ह्रस्व लेखिन्छ। त्यसै गरी हेर्नुहोस् है, बिचमा ह्रस्व लेख्ने अझै शब्दहरू छन् विशेषणमा। हेर्नुहोस् है,
अमिलो, पोसिलो, सुतुवा, बाटुलो, गुनिलो, गाउँले, हरियो, माथिल्लो। याद गर्नुभयो नि विद्यार्थी भाइ बहिनीहरू, यी बिचको अक्षरहरू सबै के छ? ह्रस्व छ। त्यसै गरी अव्ययमा हेर्नुहोस् है, अहिले, हि, कतिन्जेल, तलतिर, बाहिर, दिउँसो, सुटुक्क, यी अक्षरहरू पनि के हुन्छ त? बिचको अक्षर ह्रस्व लेखिन्छ। ल अब इच्छार्थक बाहेकका सबै क्रियापद हेर्नुहोस् है, इच्छार्थकका फेरि हुँदैन है। इच्छार्थक भन्दा बाहेकका सबै क्रियापदहरू बाहिरिन्छ, उभिन्छ, दिइनस्, ल्याउँछ, आउँछ, चम्कियो, बिचमा इ ऊ ह्रस्व छ, यहाँ ह्रस्व छ, यो ह्रस्व छ, ह्रस्व छ, ह्रस्व छ, ह्रस्व छ, इ ऊ ह्रस्व छ, इ हेर्नुहोस् है, इ ऊ दुईटै ह्रस्व छ नि त। त्यसैले इच्छार्थक बाहेकका सबै क्रियापदको पनि के हुने रहेछ? बिचको अक्षर ह्रस्व हुने रहेछ। त्यसै गरी अनुकरणात्मक शब्द, अनुकरणात्मक शब्दको बिचको अक्षर पनि ह्रस्व हुने रहेछ। झुरुक्क, कुपुकुपु, मुसुक्क, किटिक्क, टिलिक्क, पिटिक्क, हैन? यी शब्दहरू अनुकरणात्मक शब्द हुन् जसमा ह्रस्व हुने रहेछ। विद्यार्थी भाइ बहिनीहरू याद गर्दै जानुहोस् है, कुन कुन शब्दहरू ह्रस्व हुने रहेछ, कुन दीर्घ हुने रहेछ, हेर्दै जाउँ है। ल अब हामी शब्दको अन्त्यमा ह्रस्व हुने, हामी अहिले ह्रस्वको बारेमा कुरा गरिरहेको छौँ नि त। शब्दको सुरुमा ह्रस्व हुने हेरियो, शब्दको बिचमा ह्रस्व हुने हेरियो, अब शब्दको अन्तिममा ह्रस्व हुने के हुने रहेछ त? पुल्लिङ्गी नाम हेर्नुहोस् है, पुल्लिङ्गी भनेको थाहा छ? पाले जाति वा पुरुष जातिलाई बुझाउने शब्द पुल्लिङ्गी हो नि त, हैन? पुल्लिङ्गी नामको पनि अब अन्तिमको अक्षर फेरि याद गर्नुहोस् है। यहाँ हामी यहाँ अन्तिमको ह्रस्व हुने भनिएको छ। यहाँ फेरि 3 नम्बरमा अघि हामी अगाडि के भनिएको थियो? सुरुको, बिचको भनिएको थियो। अब यसमा के भनिएको छ? अन्तिममा ह्रस्व हुने, अन्त्यमा ह्रस्व हुने। जस्तै पुल्लिङ्गी नामको अन्तिममा ह्रस्व हुन्छ। यी दाजु हेर्नुहोस् है, बाबु, भिनाजु, भाइ, पति, अन्तिममा ह्रस्व छ नि त। अपवाद हेर्नुहोस् है, यसमा अपवाद छ है। अपवाद भनेको यतिमा मात्रै यो फरक हुन्छ है। पुल्लिङ्गी नाम भए पनि खसी, सम्धि, हात्ती, स्वामी चाहिँ यति कुरा याद गर्नुहोस् है भाइ बहिनीहरू। ल यति चाहिँ के हुन्छ? दीर्घ हुन्छ। हामीले यहाँ नियम के भनिएको छ? अन्त्यमा ह्रस्व हुने नियममा चाहिँ पुल्लिङ्गी नामको चाहिँ अन्तिमको इकार उकार दीर्घ ह्रस्व हुन्छ भनिएको छ नि। पुल्लिङ्गी नामको अन्तिमको इकार उकार ह्रस्व हुन्छ भन्ने हाम्रो नियम छ। तर एउटा अपवाद के छ भने यी 4वटा शब्दमा चाहिँ के हुन्छ? दीर्घ हुन्छ है। फेरि यो अपवाद हो। यी 4वटा शब्दलाई याद गर्नुहोस् है, खसी, सम्धि, हात्ती, स्वामी, फेरि ह्रस्व हुँदैन है। यो चाहिँ सम्धि, हात्ती, स्वामी पुल्लिङ्गी नाम त हो नि, तर भए पनि यसमा चाहिँ ह्रस्व लेखिँदैन। यो अपवाद, यति 4वटा बाहेक अरू सबैमा पुल्लिङ्गी नाममा ह्रस्व लेखिन्छ। त्यसै गरी स्थानवाचक नाम र निर्जीव नाम हेर्नुहोस् है। स्थानवाचक भनेको ठाउँ बुझाउने, गाउँ, ठाउँ, मलेखु, टेकु, घिउ, आलु, हैन? यस्ता शब्दहरूमा पनि के लेखिन्छ? अन्तिमको ह्रस्व हुने रहेछ। त्यसै गरी आई, आई, याई, याई, आउ, नु प्रत्यय लागेर बनेका शब्दको पनि अन्तिममा ह्रस्व हुने रहेछ। ल हेर्नुहोस् है, आई, बसाई, ए ह्रस्व छ नि त यो, हैन? यो ह्रस्व छ नि त। लडाई, ए गलहत्याई, मूर्ख्याई, घेराउ, यो पनि ह्रस्व। यो ह्रस्व, यो ह्रस्व, यो ह्रस्व, यो ह्रस्व, खेल्नु सबै ह्रस्व, हैन? त्यसैले यो आई, आई, याई, याई, आउ, नु प्रत्यय लागेर बनेका शब्दहरू पनि के हुने रहेछ? शब्दको अन्तिमको इकार उकार ह्रस्व हुने रहेछ। ल त्यसै गरी अब मूल अव्यय शब्दहरू पनि ह्रस्व हुन्छ। जस्तै अगाडि, पछाडि, माथि, मुनि, भोलि, पर्सि, फेरि, हेर्नुहोस् त सबैमा के छ? अन्तिममा ह्रस्व छ नि त, हैन? त्यसैले मूल अव्यय शब्दहरू पनि अन्तिममा ह्रस्व हुने रहेछ। ल विद्यार्थी भाइ बहिनीहरू, यहाँले ह्रस्व सम्बन्धी नियम जानिसक्नु भएको छ। आफूलाई आवश्यक परेको कुरा आफ्नो कपीमा टिप्पण गर्दै जानुहोस् है। ल शब्दको सुरुमा ह्रस्व हुने, बिचमा ह्रस्व हुने र अन्तिममा ह्रस्व हुने गरेर 3टा यहाँहरूले हेरिसक्नुभयो। त्यसै गरी अब हामी जाउँ त दीर्घतिर है। अब दीर्घ इकार उकारतिर जाउँ हामी। अब ल दीर्घ इकार उकार हेर्नुहोस् है। अघि हामी ह्रस्वको कुरा गरियो, अब दीर्घ भनेको यो हो, इकार भनेको यो। जस्तै यो क लेखेर यो चाहिँ दीर्घ भयो, अनि क लेखेर यो चाहिँ दीर्घ भयो। हेर्नुहोस् है, दीर्घ यसरी लेखिन्छ नि त, यो होइन त, होइन? यसलाई कुरा गर्ने। अब इकार पनि उकार पनि दुईटै दीर्घ हुने। हेर्नुहोस् है, शब्दको सुरुमा दीर्घ हुने। अब फेरि कुन शब्दको सुरुमा दीर्घ हुन्छ त?
केही तत्सम शब्दहरू, तत्सम भनेको संस्कृतबाट जस्ताको तस्तै आएको शब्दहरू हो नि त, हो कि नै? अनि वीर तत्सम शब्दहरू, यहाँनिर अलिकति मिस्टेक भएर छ। वीर, ग्रीष्म, ईसा, पियुष। हेर्नुहोस् है, शब्दको सुरुमा दीर्घ भनेको छ, यहाँ दीर्घ छ फेरि। वीर, ग्रीष्म, ईसा, पियुष, भूमि, शीर्षक, मूल्य, दीक्षा, प्रीति, नीति, दीप, सूर्य, भूगोल, यिनको के छ? सुरुमा, शब्दको सुरुमा दीर्घ छ। त्यसै गरी संस्कृतबाट नेपालीमा आउँदा व्यञ्जन लोप भएका नामपद हेर्नुहोस् है। ए मित, दुध, सिप, फुल, दुबो, खीर, पिठो, पिपल, यी शब्दहरूको पनि शब्दको सुरुमा दीर्घ हुन्छ। त्यसै गरी व्यञ्जन लोप भएका तद्भव विशेषण मिठो, तितो, ठुलो, बुढो, पुरा, रुख, यी शब्दहरू के भयो? सबैमा अघिल्लो दीर्घ छ सबैमा। त्यसै गरी सङ्ख्यावाचक शब्द 3, 20, 30, यो पनि के छ? सुरुमा दीर्घ छ। ल अब यसै गरी हामी केमा जाँदैछौँ? शब्दको बिचमा दीर्घ हुनेतिर जाँदैछौँ। ल अब कुन कुनको दीर्घमा बिचको अक्षर दीर्घ हुन्छ त भन्दाखेरि अनिय, इय, इन प्रत्यय लागेका शब्द उल्लेखनीय, केन्द्रीय, ईश्वरीय, मननीय, यी देख्नुभयो नि त, बिचको भनेको छ नि त यहाँ। यी केन्द्रीय, ईश्वरीय सबै दीर्घ छ नि। यो माननीय, नवीन, देख्नुभयो नि दीर्घ दीर्घ, होइन? यो के हो त? शब्दको बिचमा दीर्घ हुने शब्द हो। त्यसै गरी सबै सङ्ख्यावाचक शब्द 24, 25, 35, 40 दीर्घ लेखिन्छ। त्यसै गरी केही विशेषण नमिठो, नमिठो, बेठिक, अपुरो। हेर्नुहोस् है, इकार, इकार पनि दीर्घ छ, उकार पनि दीर्घ छ बिचको। त्यसै गरी इच्छार्थ क्रियापद खाउन्, यी बिचमा दीर्घ छ नि। इच्छार्थ क्रियापद, इच्छा भनेको आफ्नो इच्छा वा चाहना व्यक्त गरिएका क्रियापदहरू, होइन? जस्तै खाउन्, जाउन्, लेखुन्, यहाँ उकार छ, होइन? हेरुन्, होउन्, सबै सब फेलुन् सबै दीर्घ छ। त्यसै गरी केही तत्सम शब्दहरू, तत्सम जस्ताको तस्तै आएका शब्दहरू हेर्नुहोस् है। प्राचीन, ग्रामीण, निर्जीव, उत्तीर्ण, सबैमा हेर्नुहोस् त परीक्षा, शरीर, होइन? अनि शारीरिक, सपुत, अनुभूति, समूह, सबै के छ त? बिचको अक्षरहरू दीर्घ लेखिएको छ। त्यसै गरी कृत, भूत, करण आदि अन्त्यमा आउने शब्द याद गर्नुहोस् है। अन्त्यमा के आउने? कृत आउने, भूत आउने, करण आउने शब्द पनि बिचको दीर्घ लेखिने रहेछ। जस्तै एकीकृत, बिचमा दीर्घ लेखिएको छ। एकीकृत, केन्द्रीकृत, घनीभूत, औद्योगिकीकरण, एकीकरण, यी शब्दहरूको पनि बिचमा दीर्घ लेखियो। ल अब हामी लागौँ शब्दको अन्तिममा दीर्घ हुनेतर्फ। स्त्रीलिङ्गी नाम र विशेषणमा हेर्नुहोस् है। स्त्रीलिङ्ग भनेको महिला वा पोथी जातिलाई बुझाउने शब्द स्त्रीलिङ्गी शब्द हो। स्त्रीलिङ्गीको नाम अनि विशेषणहरू अन्तिमको इकार उकार दीर्घ हुन्छ, होइन? जस्तै दिदी, दीर्घ आयो नि त। रानी, सासू, भैँसी, भाउजू, गोरी, ठुली, बाठी, काली, सबैमा के छ? दीर्घ छ। त्यसै गरी जाति, पेसा, थरमा हेर्नुहोस् है, याद गर्नुहोस् है। जाति लेख्न पर्यो, पेसा लेख्न पर्यो कसैको, अनि थर लेख्न पर्यो भने के होला भनेर अब कन्फ्युज हुनै पर्यो नि। यहाँहरू नियम के रहेछ? जाति, पेसा, थरमा के लेखिने रहेछ? अन्तिमको इकार उकार दीर्घ लेखिने रहेछ। अब ह्रस्व दीर्घमा मिस्टेक गर्नुहुन्न नि, होइन? ल लिम्बू, राई, घरती, ठकुरी, डकर्मी, पुजारी, व्यापारी, रेग्मी, पुरी, त्रिपाठी, यस्तै लगायत यति मात्रै होइनन् है शब्दहरू। योभन्दा थुप्रै शब्दहरू छन्। यस्तै यस्तै खालका भनेर मात्रै भनेको मैले यहाँ। हेर्नुहोस् है, यति मात्रै छैनन्, थुप्रै छन् दीर्घ लेखिने शब्दहरू। अघि हामीले हेरेका ह्रस्व लेखिने शब्दहरू पनि थुप्रै छन्, थोरै शब्दहरू मात्रै यस्तै यस्तै खालका भनेर मात्रै भनेको मैले यहाँहरूलाई। याद गर्नुहोस् है। त्यसै गरी अब सर्वनाम र विशेषण पनि दीर्घ लेखिन्छ। यी सर्वनाम, ऊ भन्ने सर्वनाम दीर्घ, ती, यिनी, उनी, हामी, धनी, रोगी, परिश्रमी, हुस्सु, बुद्धु, होइन? यहाँसम्म के छ? यो सर्वनाम छ। ऊ, ती, यिनी, उनी, हामी, यो सर्वनाम हो। सर्वनाम दीर्घ लेखिने भयो। त्यसरी धनी, रोगी, परिश्रमी, हुस्सु, बुद्धु, यो शब्दहरू के हो? विशेषण हो। विशेषणको पनि अन्तिमको इकार उकार दीर्घ लेखिने रहेछ, होइन त? सर्वनाम पनि दीर्घ, विशेषण पनि दीर्घ। ल त्यसै सङ्ख्यावाचक शब्द हेर्नुहोस् है। 60, 70, 80, 2 देख्नुभयो नि यहाँ दीर्घ, यसमा दीर्घ लेखिने रहेछ नि त, होइन? ल अब स्थान, नदी, भाषा बुझाउने, स्थान बुझाउने, नदी बुझाउने अनि भाषा बुझाउने। गुल्मी, रिडी, मेची, कोशी, कर्णाली, नेपाली, मैथली, नेवारी, उर्दू,
यी शब्दहरू पनि के हुने रहेछ, दीर्घ लेखिने रहेछ अन्तिमको इकार उकार। त्यसै गरी विज्ञार्थ र स्त्रीलिङ्गी क्रियापद। विज्ञार्थ भनेको फेरि इच्छा आज्ञा र अनुरोधको मेल हुनु विज्ञार्थ हो है भाइ बहिनीहरू। हेर्नुहोस् है, यसमा जस्तै जाऊ, खाऊ, पढी, हेरी, हेर्नु, भन्नु, गई, यी क्रियापदहरू पनि के लेखिन्छ त, अन्तिममा दीर्घ लेखिन्छ। त्यसै गरी अरू हेर्नुहोस् त, मान, बोधक, आदर सूचक। हेर्नुहोस् है, मान गरेर, आदर गरेर, सत्कार सम्मान गरेर बोलिने शब्दहरू हुन्छन् नि, हो तिनी शब्दहरू पनि के लेखिने रहेछ त, दीर्घ लेखिने रहेछ। जस्तै कविज्यू हेर्नु त, नेताजी, गुरुजी, रामजी, सबैमा दीर्घ लेखिया छ नि त हैन। कसैलाई आदर गरेर सम्मान गरेर बोलाइया छ नि। जस्तै यहाँ रामजी भयो भने श्यामजी, हरिजी, गोपालजी हैन, जे पनि भन्न सकियो नि त। सम्मान गरेर बोलाउँदाखेरिमा दीर्घ हुने रहेछ नि त। त्यसै गरी संक्षिप्त शब्दको एकाक्षरी इकार। हेर्नुहोस् है, संक्षिप्त शब्द भनेको थाहा छ नि यहाँलाई हैन। जस्तै छोटकरीमा लेखिएको शब्द के, एउटा फुल स्टप दिएपछि छोटकरीमा यसले त्यसभित्रको जस्तै बीबीसी, बीए, हेर्नुहोस् है, यो छोटकरी यहाँ लेखिया छ नि। यो यसरी लेख्दाखेरिमा यो एउटा अक्षर के लेख्नुपर्ने रहेछ, दीर्घ लेख्नुपर्ने रहेछ जहिले पनि। हेर्नुहोस् है, संक्षिप्त अक्षरहरू पनि दीर्घ लेख्नुपर्ने रहेछ है, नियम रहेछ नि त, नियमअनुसार जानु पऱ्यो नि त। त्यसैले बीबीसी, बीए, सीआईडी हैन, बीपी हैन, अनि बीएड, त्रिबी हैन, यस्तोमा पनि के लेखिनु रहेछ त, संक्षिप्त शब्दको एकाक्षरी इकार दीर्घ लेखिनु रहेछ। भनेको यसरी लेख्दाखेरिमा एउटा अक्षरमा संक्षिप्त लेख्नु पर्दाखेरिमा ती अक्षरहरू दीर्घ लेखिने रहेछन्। त्यसै गरी अन्त्यमा अरी, तरी, प्रत्यय लागेका शब्द। हेर्नुहोस् है, अरी, तरी, प्रत्यय लागेका शब्द, कसरी, त्यसरी, राम्ररी, यसरी, सुस्तरी, अरी तरी लागा हेर्नु प्रत्यय, कसरी, त्यसरी, राम्ररी, यहाँ हेर्नुहोस् है, यी छ नि यहाँ, यिनीहरू पनि दीर्घ लेखिन्छ। त्यसै गरी इच्छार्थक र आज्ञार्थक क्रियापदको उकार, बसु, भनु, जाऊ, आऊ हैन, इच्छार्थक आज्ञा, यहाँनिर पनि के लेखिन्छ, दीर्घ लेखिन्छ। त्यसै गरी स्नेहवाची शब्द भनेको माया गरेर बोलिने शब्दहरू, मायालु शब्दहरू हैन, जसलाई माया गरेर बोलिन्छ नि, हो तिनी शब्दहरू। जस्तै बाबु, नानु, सानु, कालु, कान्छु, प्यारी, नानी, यी शब्दहरू दीर्घ लेखिन्छ। त्यसै गरी आगन्तुक शब्दहरू कुल्ली, मर्जी, डिग्री, रोधी, खैरी, यी शब्दहरू पनि दीर्घ लेखिन्छ विद्यार्थी भाइ बहिनीहरू हैन। ल अब यतिन्जेल मैले यहाँहरूलाई ह्रस्व र दीर्घ लेख्ने कुन शब्दहरू ह्रस्व, कुन शब्दहरू दीर्घ लेखिन्छ भन्ने बारेमा हामी छलफल गऱ्यौँ हैन त। आवश्यक परेको कुरा यहाँहरूले आफ्नो कपीमा टिप्पणी गरिरहनु भएको छ। अब म यहाँहरूलाई एउटा कक्षा कार्य गराउन चाहन्छु। ल आफ्नो कपीमा फटाफट लेखिहाल्नु है। ल हेर्नुहोस् त, तलका शब्दलाई शुद्ध पारी लेख्नुहोस् है। अब शुद्ध पारी लेख्नुहोस् है, यी शब्दहरू अशुद्ध छन्, अब यसलाई शुद्ध पार्नुहोस्। कुकुर, मानिस, दूध, दाजु, तीन, केन्द्रीय, आऊ, लोभी। ल यसलाई शुद्ध बनाउनुहोस् त। ह्रस्व र दीर्घको नियमअनुसार यहाँहरूले यी शब्दहरूलाई शुद्ध बनाइसक्नु भएको छ। ल तैपनि अझै एकपटक हेर्नुहोस् है। ल हेर्नुहोस् त, यी शुद्ध के हुने रहेछ, कुकुर, मानिस, दूध, दाजु, तीन, केन्द्रीय, आऊ, लोभी, यी शब्दहरूलाई शुद्ध मान्न सकिन्छ विद्यार्थी भाइ बहिनीहरू। ल यसै गरी म यहाँलाई एउटा कक्षा कार्य दिन जाँदैछु। ल तलका शब्दलाई शुद्ध पारी लेख्नुहोस्, आफ्नो कपीमा टिप्पणी गर्नुहोस् है। के शब्दहरू छ, नानी, मैथिली, यी शब्दहरू अशुद्ध छन् है भाइ बहिनीहरू, यी शब्दहरू अशुद्ध छन्। यहाँहरूले अघि हामीले हेरेका ह्रस्व र दीर्घको नियमअनुसार यी शब्दहरूलाई शुद्ध बनाउनुहोस् है। नानी, मैथिली, सासु, आइमाई, नमिठो, पिपल, माथि, कमिलो, हिँड्छ, यी शब्दहरूलाई शुद्ध बनाउनु होला। हामीले आज ह्रस्व र दीर्घ सम्बन्धी हैन कुन शब्दको सुरुमा ह्रस्व अनि बीचमा ह्रस्व अन्तिममा ह्रस्व अनि सुरुमा दीर्घ बीचमा दीर्घ अन्तिममा दीर्घ कुन शब्दलाई लेख्ने भन्ने कुरामा हामी छलफल गरिसकेका छौँ। मलाई आशा छ अब यी शब्दहरूमा विद्यार्थी भाइ बहिनीहरू निकै सचेत भएर शुद्ध लेख्नुहुनेछ भन्ने कुरामा पनि म पूर्ण विश्वस्त छु। ल विद्यार्थी भाइ बहिनीहरू यतिन्जेलको कक्षामा मस्त सँगसँगै बसेर मलाई साथ दिनुभयो, मेरा कुराहरू सुनिदिनु भयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै भोलि फेरि श्रीनगर टेलिभिजनबाट प्रसारण हुने टेलिभिजन पाठशाला कार्यक्रममा उपस्थित हुने बाचा गर्दै
आजको लागि पनि बिदा हुन चाहन्छु। हस्त, धन्यवाद, नमस्कार।